आँसुवै निस्किन्न त कहाँबाट भाइरल हुने हो त्यही भएर त भाइरल हुनु तपाईँ आँसु झार्नुहोस् भने मैले आँसु झार्ने धेरै कोसिस गरेँ तर निस्किन निस्किन आज त पेटभरि खानुभयो नि चाउमिन आज त खाएँ नेपालको राष्ट्रिय गाना कुन होला भन्नुहोस् नेपालको राष्ट्रिय गाना सयौँ थुङ्गा फुल्का हामी हो होइन होइन त्यसो भएको होला के अरे ए डाँडा घरे साइली ए अनि हो चाहिँ के त अब सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली यो राष्ट्रिय गान हो कि होइन हो अनि गाउँछ गीत नेपाली यो हो कि होइन यो पनि हो त्यो पनि हो एउटा भन्नु एउटा त दुइटा एउटै त हो सुन्नु गाउँछ गीत नेपाली यो लय नै फरक छ सयौँ थुङ्गा फुल्का हामी यो फरक छ फरक छ ल भनेपछि यिनी दुइटा मध्ये राष्ट्रिय गान कुन हो अहिलेको यो पहिलो जो गाउनु भएको थियो नि गाउँछ गीत नेपाली यो सयौँ थुङ्गा फुल्का हामी हो कि होइन यो दुइटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त हाई स्कुलमा जस्तै पढ्दाखेरि त पहिला त राष्ट्रिय गान सुरु हुन्थ्यो त्यसपछि पो अर्को केही हुन्थ्यो के गाउनुहुन्थ्यो त राष्ट्रिय गान ल भन्नुहोस् त अब त्यो कहिले पनि गाउने त्यस्तो गाउने अवसरै भएन बिहान बिहान गाइरहन्थे मैले भन्नुहुन्छ फेरि बिहान बिहानै बिहान बिहानै फिल्मी गीत गाइरहन्थे यो होइन कुन फिल्मको गीत गाउनुभयो त्यो कहिले हिन्दी फिल्म कहिले नेपाली फिल्म हो नेपालको राष्ट्रिय झन्डामा होइन झन्डा कस्तो छ नेपालको झन्डा नेपालको झन्डा एउटा तारा बनेछ एउटा सूर्यको त्यो छ रातोमा छ त्यही त झन्डा एउटा तारा छ मतलब तारा जस्तै छ तारा जस्तै के हो त्यो तारा भन्नाले त्यो के भन्छ अरे हेरेछु हेर्न त हेर्नुभयो भन्नुहोस् न कस्तो छ कुना कस्ता छन् त्यसका कुना त अब काफी भयो त लेखेर देखाइदिन्थे बनाएर त्यस्तै कसरी भनिदिने नेपालको राष्ट्रिय जनावर के हो भन्नुहोस् त नेपालको राष्ट्रिय जनावर हात्ती हात्ती अनि नेपालको राष्ट्रिय चरो के हो भँगेरो भँगेरो हजुर त्यसको मासु पनि खान्छन् होइन तपाईँले जानेर भन्नुहुन्छ कि नजानेर अलिअलि जानेर भँगेरै हो भँगेरै हो ए ए अनि नेपालको राष्ट्रिय फुल भन्नुहोस् नेपालको राष्ट्रिय फुल लालीगुराँस लालीगुराँस तपाईँको घरको राष्ट्रिय चरो कुन हो मेरो घरको राष्ट्रिय चेरो चरो मै हो त्यो विश्वको सबभन्दा अग्लो सगरमाथा चाहिँ कुन देशमा पर्छ सगरमाथा हो सगरमाथा कहाँ पर्छ कुन देशमा पर्छ ठ्याक्कै ठ्याक्कै भन्नुपर्दाखेरि कुन देशमा पर्छ सगरमाथा भनेको त अब काठमाडौँतिर हो के र नै यो यो काठमाडौँको त्यो नेपालको सगरमाथा भएको काठमाडौँको कुन ठाउँमा काठमाडौँको बेलायत बेलायत काठमाडौँमा कहाँबाट बेलायत हुन्छ खै बेलायत भन्ने सुन्छु कसले सिकाउँछ यस्तो उल्टो उल्टो कुरा आफै आइहाल्छ नेपालमा कतिवटा जिल्ला छन् नेपालमा 14 अञ्चल 75 जिल्ला मैले गनेर राखेको छु छैन गलत भन्नुभयो होइन 14 अञ्चल 75 जिल्ला भने गनेर राखेको छु म कहिले कति साल कहिले गर्नुभयो अस्ति नै गने अस्ति नै भने कति समय अगाडि भइगयो लगभग केही नै त 3-4 महिना अगाडि 14 अञ्चल 75 जिल्ला नै 100% हो छ कसम हो भन्नुहोस् कसम हो भगवान कसम भगवान कसम त्यही हो त्यही हो अझै एकपटक सोच्नुहोस् नेपालमा कतिवटा जिल्ला छन् कि कतै कहिले बढाए
कसम खानु भयो नि अब त हैन मैले गनेको त त्यही हो अब भित्रै भित्रै बडा होलान भन्ने थाहा पाइन चार महिना अगाडि भन्नुहुन्थ्यो यो पाँच वर्ष अगाडि नै बढाइसक्यो 77 जिल्ला छन् अनि 14 अञ्चल कहाँ छ नि यो दुईटा कतिखेर बोलाएँ बनाएँ म थाहै भएन होइन अहिले टाइम भएको छैन कति बजी खानुहुन्छ 11:30 बजे कति बजी सुत्नुहुन्छ राति 11 बजे कति बजी उठ्नुहुन्छ बिहानै म त 7-8 बजे उठिहाल्छु अनि उठेर के गर्नुहुन्छ अब उठेर जाने हो बुरुस मञ्जन गरे टोइलेट बाथरुम जाने त्यसपछि दोकानतिर दौडिने अनि त्यसपछि त्यसपछि दिनभरि चाहिँ बेच्ने अनि त्यसपछि त्यसपछि दोकान बन्द गरेर फेरि घरभित्र आइहाल्ने अनि त्यसपछि अनि त्यसपछि फेरि भात खाएर सुतिहाल्ने त्यसपछि अनि त्यसपछि चाहिने अब कति त्यसपछि गर्नुहुन्छ फेरि पुगिसक्यो त्यहाँसम्म त होइन अब सुतिसकेपछि अब सुत्न दिनुहोस् बिहान सम्बन्ध चलाउने यो मलाई लाग्छ कि म सुते बेलामा बडा होला अब यहाँ सुन्नुहोस् हुन्छ 14 अञ्चल गइसक्यो गइसक्यो अहिले 7 प्रदेश 7 प्रदेश 14 अञ्चलको ठाउँमा होइन विकास क्षेत्रको ठाउँमा पनि त्यही आयो अनि चाहिँ प्रदेश 7 प्रदेश नबिर्सिनु होला है कतिवटा जिल्ला रहेछन् 7 जिल्ला नै नै नेपालमा कतिवटा जिल्ला रहेछन् 77 कतिवटा ऊ रहेछन् के अरे प्रदेश अञ्चल प्रदेश कतिवटा रहेछन् प्रदेश भनेको त अब पहिला 14 अञ्चल 75 जिल्ला भन्थे क्या त्यही त भन्थे तर अहिले प्रदेश कतिवटा जिल्ला कतिवटा नेपालमा अब अहिले त 77 भन्ने थाहा पाइयो जिल्ला भन्ने अलिकति थाहा पाइयो दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ दर्शकबिन यति बेला हामी यो फ्रेममा देख्नु भएको एकजना दाजु हुनुहुन्छ उहाँ चाहिँ एकदमै रमाइलो कुराकानी गरेर टिकटकमा भाइरल हुनुभएको छ यो भिडियो फेरि पनि भन्छौँ हामी नितान्त रमाइलोको लागि बनाएका छौँ तपाईँले रमाइलो मानेर हेरिदिनु होला भन्न चाहन्छौँ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यति बेला हामी कुराकानीमा जोडिन्छौँ यति बेला हामीसँग हुनुहुन्छ हिरा गुप्ता उहाँ चाहिँ म जसरी भए पनि एनी हाउ मलाई भाइरल बनाऊ भन्नुहुन्छ उहाँले टिकटकमा मलाई भाइरल बनाउनु पऱ्यो म चिनिनु पऱ्यो भन्ने कुराकानी गर्नुहुन्छ र रमाइलो कुराकानी राख्नुपर्छ भन्ने हिसाबले मनोरञ्जनको लागि यो भिडियो सामग्री बनाएका छौँ यति बेला हिरा गुप्ता हुनुहुन्छ हामीसँग उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद अलि यता फर्किनु न किन फेरि मचक्क मस्किनुहुन्छ कहाँ थिए अस्ति न त यो मात्रै थियो अहिले यो के छ यो अलि ठुलो तपाईँको आवाज अलिक ठुलो बनाउँछ अहिले ए भाइरल हुनुभयो तपाईँ भाइरल भए खुसी लाग्यो एकदम खुसी लाग्यो के गरेर भाइरल हुनुभयो टिकटक बनाएर हजुर त्यो रोएर त भाइरल हुनु भएन नि तपाईँ खासै आँसुै निस्किन्न त कहाँबाट भाइरल हुने हो त्यही भएर त भाइरल हुनु तपाईँ आँसु झार्नुहोस् भने मैले आँसु झार्ने धेरै कोसिस गरेँ तर निस्किएन आज त पेटभरि खानुभयो नि चाउमिन आज त खाएँ नभेटाएर आज नभेटाएर खाएँ भेटाएपछि अब के खानुहुन्छ अब भेटाएपछि चाहिने अब चाउमिन खाइसकेको छु अरू कुनै चिज खाने के चिज मिठो लाग्छ मोमोसम्म मोमो खाने अब हजुर दाढी फालेर आउँछु भन्नुहुन्थ्यो तपाईँ दाढी नकाटेर आउनु भएछ दाढी फाल्छु भन्दा त्यो नाउको दोकानै बन्द भइसकेको थियो नाउको दोकान बन्द हिरो भन्छु भन्नुभएको थियो तपाईँले हिरो भनिसकेपछि मलाई एउटा कुरा याद आयो पल शाहलाई चिन्नुहुन्छ पल शाहलाई चिनेछु को हुनुहुन्छ उहाँ पल शाह भनेको पत्रकार जस्तै हो कि पल शाह भनेको पत्रकार हजुर कहाँको पत्रकार पत्रकार जस्तै हो मान्छु के र तर थाहा पाइनँ फिल्मको हिरो पल शाह मोडेल ए फिल्मको हिरो हजुर मलाई चिन्नुहुन्न उहाँको म्युजिक भिडियो हेर्नु भएको छैन हेरेछु किन पत्रकार भन्नुभयो मैले त्यस्तै माने मानेर भने त्यस्तै मान्नुभयो हजुर कस्तो लाग्छ पल्सा पल्सा भनेको राम्रो मान्छे हुन् कहाँ हुनुहुन्छ त्यहाँ
त्यहाँ अहिले कुन घरमा छन् भन्ने सुनेछु। कुन घरमा? कहाँ? आफ्नो घरमा। कहाँ हो त्यहाँको घर? त्यहाँको घर खै कहाँ हो, काठमाडौँ हो कि कहाँ हो? दाङको हुनुहुन्छ उहाँ? ए, दाङको हुनुहुन्छ। हजुर। अब चिनजानी छैन के र, त्यही भएर थाहा पाइनँ। तपाईँ घर आउनु भएन कहिले? मेरो घर आउनु भएको थियो अस्ति न। को? पल्सा। के रे के रे? पल्सा भने मेरो घरमा आउनु भएको थियो। हजुर। टिभीमा। टिभीमा आउनुभयो? के भन्नुभयो तपाईँले? अब बोल्न बोल्छु भनेर उठे। हजुर। उठ्ने बित्तिकै चाहिने त लाइटै गइहाल्यो, टिभी बन्द भइगयो, केही कुरै गर्न पाइ